पहले तिमोथी तीन अध्याय को शपथ फिर पढ्नु होला। धन्यवाद होस्। यहाँ चाहिँ यो परमेश्वरको मण्डली र यहाँ सत्यको खाम्रो जग हो, कसरी सम्झ्नु पर्छ सो तिमीले जान भनेर भनेको छ होइन। त्यस कारणले यो परमेश्वरको घरमा अब हामी कसरी सम्झ्नु पर्छ, हामी के हामीले चाहिँ उपयोगी हामीले हाम्रो निम्ति लाभदायक कुराहरू आउँछन् र परमेश्वरको घरमा हामीले जानिसकेपछि बुझिसकेपछि र परमेश्वरले चाहिँ परमेश्वरको घरमा चाहिँ एउटा फलवान एउटा फल लागेको चाहिँ प्रभुले चाहना गर्नुहुन्छ। जुन फल चाहिँ जुन शिक्षा जुन सङ्गति चाहिँ तपाईँ हामीले सुन्दै आएका छौँ बुझ्दै आएका छौँ होइन। प्रकाशको पुस्तक एक अध्यायको तीन पद पढिदिनुहोस् त त्यहाँ। किनकि समय नजिकै छ। त्यसकारण धन्यवाद। यो वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। विशेष गरी हामीले चाहिँ यो कुराहरू पढेर चाहिँ हामीले जान सक्छौँ बुझ्न सक्छौँ, किनकि यो कुरा मैले पनि तपाईँहरूले पनि धेरैचोटि सुनिसक्नु भएको छ बुझिसक्नु भएको छ होइन। प्रभुको दासहरूले अब हामीलाई वचन यसको भेदहरू रहस्यहरू एकदम केलाइ केलाइ गरेर दिनुहुन्छ, तर त्यति त्यस्तो केलाउने त म आफूले आफूले म जान्दिनँ पनि आउँदैन पनि होइन। तर हामीले चाहिँ मैले पनि प्रभुलाई 2011 मैले सेवामा प्रभुलाई पाएँ, त्यसपछि त्यहाँको सङ्गति निरन्तरता मैले कहिल्यै पनि कुनै पनि समय मैले त्यो छुट्टीमा होइन छुट्टीमा मैले कहिल्यै पनि सङ्गति मैले छुटाएन कहिले पनि मैले रुममा आज म चाहिँ यो कामले गर्दा चाहिँ म आउन सकिनँ है भन्ने अवस्था चाहिँ मलाई भएन होइन। तरै पनि त्यो मनुष्यको ठाउँमा मेरो जीवनमा चाहिँ कमजोरीहरू दुर्बलताहरू आइरहेको थियो, किनभने म पनि शरीरमा भएको कारणले होला होइन, शरीर चाहिँ अलि रोगी भएको कारणले पनि होला है। अनि त्यो भएको कारणले गर्दाखेरि जति सङ्गति गर्दै जान्छु त्यति नै अब दुःखहरू आउने पीडाहरू हुने हो, एकदमै कहिले यो ग्यास्ट्रिकले गर्दाखेरि पेटहरू दुख्ने, कहिले चक्कर लाग्ने, कहिले के हुने, कहिले के हुने, यति साह्रो आज भोलि यहाँ तिमोती भाइलाई है हावा हुन्छ होला कति बेला चाहिँ होइन, त्यो तिमोती भाइलाई सम्झना गर्छु है, म त याद गर्छु त्यो कष्ट त्यो दुःख त्यो पीडा मैले पनि धेरै भोगिसकेको थिएँ। त्यो कारणले गर्दाखेरि तर पनि सङ्गति गर्न चाहिँ म कहिले पनि पछि हटिनँ र त्यहाँ लागेर हौँ। अनि प्रभुको दासहरू त्यहाँ मम्रे मलेसियामा पनि त्यहाँनिर हाम्रो सम्माबाट अनि हाम्रो दानियलबाट होइन अनि हाम्रा यो शरण दाजु अनि यहाँ विभिन्न हाम्रो लाल उहाँ चाहिँ उहाँ हुनुहुन्छ यो के अरे उहाँ नै लाल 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 सिंह यता गुरुनाईमा बस्नुहुन्छ लाल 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 के हो उहाँको बारेमा। अनि त्यो कारणले गर्दाखेरि अनि त्यो मण्डलीमा चाहिँ विभिन्न प्रभुका पुराना पुराना वृद्ध वृद्ध दासहरू पनि त्यहाँ ठाउँमा आइरहनु भएको छ अनि हामीलाई त्यहाँनिर त्यो सङ्गति मैले गर्न पनि पाएँ मौका पाएँ। अनि नेपालबाट अनि हाम्रो गोविन्द्र राई पनि जानुहुन्थ्यो होइन। त्यो समयमा चाहिँ हाम्रो मम्रेमा चाहिँ टेकपुन अङ्कल बालगुन हुनुहुन्छ, त्यस कारण उहाँ त्यतिखेर समयमा मणिराज राई ओखलढुङ्गा अधेरीमा हुनुहुन्थ्यो उहाँ अङ्कल। अनि हाम्रो दाजु अहिले मलेसियामै पुग्नुभएको छ दाजु उपत्यकामा चाहिँ होइन। अनि एक प्रकारले हाम्रो दाजु सोमराज
अनि अहिले नयाँ पुस्तकहरू चाहिँ हाम्रो भाइ प्रकाश अनि अकिलाहरू है त्यहाँनिर छन्, त्यहाँनिर सङ्गति गर्नुहुन्छ। यसकारण आउनुहोस् यो पहिलो थ्रिस्टनको पुस्तक पाँच अध्याय त्यहाँ आफ्ना अगुवाहरूलाई चाहिँ सम्झना गर, यहाँ त्यहाँ चाहिँ विचार गर भन्ने भनेको छ होइन, त्यहाँ पढिदिनुहोस् त पाउनु भयो। पहिलो त्यसपछि पाँच अध्यायको एघार बाह्रदेखि पढिदिनुहोस् त विश्वासीहरूलाई उपदेश जो प्रभुमा तिमीहरूको अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ खुबै आदर गर अनि आपसमा मेल मिलापमा बस। हजुर पढ्दै जानुहोस् पन्ध्रसम्म। अब भाइहरू हो हामी तिमीहरूलाई अर्थ दिन्छौ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सन्तावना देऊ, कमजोरहरूलाई सहारा देऊ, सबै मानिसहरू प्रति सहनशील हो, होसियार कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस् तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाई गर। है यो कारणले गर्दा चाहिँ हामीले चाहिँ आफ्ना है हामीले जिम्मेवार हाम्रा जिम्मेवारहरू हाम्रा अगुवाहरूलाई है हाम्रा जसले चाहिँ हाम्रो निम्ति तपाईँहरू हाम्रो निम्ति कठला कामहरू गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ आफ्नो फाइदाको निकै होइन तर तपाईँहरू हाम्रो निम्ति फाइदाको निम्ति यति धेरै मेहनत परिश्रम गर्नुहुन्छ हो, काममा होस् वचनमा होस् होइन विभिन्न प्रकारमा। अनि यो प्रकारले गर्दा यहाँ पहिलो पहिले किन देमा आउनुहोस् त त्यहाँनिर के हुन्छ भने पहिलो कुरो त्यति नै अध्यायको तिन पद अनि चार पद पाँच पद पढ्नुहुन्छ। यी कष्टहरूद्वारा कहिले पनि डलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ। हामी सबै नाम होला पहिलो कुरो तिन अध्यायको तिन चार पाँच, किनकि तिमीहरू अझै पनि शारीरिक छौ, अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूका बीचमा डाहा झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हेर्दैनौ र? किनकि जब एउटाले भन्छ म पावलको हुँ र अर्कोले म अपोलोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ? तब पावल को हो र अनि अपोलोस को हो र? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यो जसरी प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपे अपोलोसले पानी लगाए तर परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने कोही कोही हो न त पानी हाल्ने तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। यहाँनिर चाहिँ तल छबाट सातमा रोप्नुहुन्छ पावल चाहिँ यहाँ यस्तो भन्नु, मैले रोपेँ अपोलोसले पानी लगाए तर परमेश्वरले बढाउनु भयो। यस कारणले गर्दाखेरि आज संसारमा हामी मण्डलीहरूमा देख्छौँ होइन विभाजनको कुराहरू, एकले अर्कालाई टोक्ने कुराहरू, एकले अर्कालाई के गर्ने। मैले धेरै शिक्षाहरू प्राप्त गरेको छु, मैले बाइबल एकदम खतरै पढेर चाहिँ मैले चाहिँ यो ज्ञान चाहिँ मैले चाहिँ खाएको छु भन्ने व्यक्तिहरू छन्। तर यहाँनिर चाहिँ के हुन्छ यो सबै गर्ने काम चाहिँ तपाईँ हामी चाहिँ मिलिजुली गर्नुपर्छ तर बढाउने चाहिँ होइन हुर्काउने चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ भनेर भनेको छ होइन। यस कारण यहाँनिर आठ पट पढ्नुहोस् त रोप्ने र पानी हाल्ने एकै हुनु रे हजुर हजुर नम्बर हजुर। यस कारण त्यो मलेसिया त्यो होइन त्यो त्यहाँ ठाउँ एउटा मलेसियाको पनि एउटा मुस्लिम देश कन्ट्री हो, त्यो ठाउँमा पनि मम्रीको लागि भाइजी एसिया तिमोथीले सिङ्गापुरबाट बेला बेलामा चाहिँ उहाँले चाहिँ सङ्गति दिन आइराख्नुहुन्छ होइन। किन आउनु हुन्नछ त भन्दा चाहिँ जब हामी खेतबारी लगाइसकेपछि हामीले मलदल गरेनौँ भने गोठमेल गरेनौँ भने त्यो आफै आफ फल फलाउने योग्यको हुने रहेनछ होइन। त्यो कारणले गर्दा चाहिँ उहाँ
तिमोथी भाइजीले जबसम्म मैले सुरुमा भेटेको थिएँ उहाँलाई चाहिँ नेपाली हल्का हल्का बुझ्नुहुन्थ्यो होइन, त्यतिखेर हिन्दी चाहिँ बोल्नुहुन्थ्यो, तर त्यो विशेष गरी त्यो नेपालीहरूको लागि, नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँले चाहिँ के एउटा चाहना चाहिँ के गर्नुभयो, म चाहिँ नेपाली भाषा सिक्छु भने चाहिँ उहाँ चाहिँ एउटा उहाँले चाहिँ एकदम त्यो होस उहाँलाई भयो होला होइन, अनि उहाँले चाहिँ पछि बिस्तारै बिस्तारै गर्दै दुई तिन वर्षमा उहाँले नेपाली भाषामा पनि पछि नेपाली भाषा बुझ्नु त बुझ्ने तर कमै फर्काउनुहुन्थ्यो, तर अहिले अहिले यो समयमा चाहिँ उहाँले चाहिँ पुरै नेपालीमा वचन निकाल्ने नेपालीमै दिने नेपालीहरूको लागि त्यस्तो अवसर प्रभुले त्यसरी नै चलाउनुहुन्छ होइन, यस कारण उहाँले पनि यदि होइन यहाँनिर चाहिँ यहाँ कस्तो थियो अरे मण्डलीमा चाहिँ विभिन्न प्रकारका होइन म ठुलो म सानो तिमी ठुलो यस्ता फुटहरू यता झगडाहरू यता शरीरमाथि यदि हुन्थ्यो भने आज उहाँ जस्तो त्यो ठुलो व्यक्तिहरूसँग हामीले सङ्गति गर्ने अवसर पाउने थिएनौँ होइन, किनकि उहाँ एउटा एसियाको लाइट सेटेलाइटको उहाँ चाहिँ के अरे उहाँ के हुनुहुन्छ अरे साइन्टिस्ट होइन, अब त्यति अब मैले त्यति देखाइदिनु सक्दिनँ, त्यत्रो त्यो सेटेलाइटको त्यो साइन्टिस्ट भएर पनि तपाईँ हामी जस्तो ठुलो मानिसहरूसँग चाहिँ के हुनुहुन्छ सङ्गति गर्न आउनुको निम्ति तपाईँ हामीले त्यो कति नरम हुनुभएको छ उहाँ चाहिँ होइन, उहाँ चाहिँ मम्रेमा आउँदा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ हामीसँगै बसेर चाहिँ हामीसँगै जस्तो खान्छौँ त्यस्तै जस्तो मलाई छुट्टै चाहिएन मलाई त्यस्तो उहाँको आधार त्यस्तो उहाँको स्वभाव होइन, त्यो कारणले गर्दाखेरि यस्ता अगुवाहरूलाई यस्ता गोठालाहरूलाई चाहिँ तपाईँ हामी चाहिँ याद गर्नुपर्छ, अनि हामी चाहिँ यहाँ प्रभु कसरी भन्छ गोठालाहरूले चेलाहरूलाई चाहिँ चिनेको हुनुपर्छ चेलाहरूले पनि गोठाला चिनेको हुनुपर्छ अनि मात्रै त्यहाँ चाहिँ के हुन्छ बढ्ने कुराहरू हुन्छ भन्नुहुन्छ होइन, अनि जसरी यहाँ यौनको सुसमाचार आउँछ त यहाँनिर आठ अध्यायमा हुनुपर्छ होइन, त्यहाँ गोठाला अनि भेडाहरू चिनि भेडाहरूले चिन्नुपर्छ अनि भेडाहरूले चाहिँ गोठाले चिन्नुपर्छ भन्ने कुरा रहेछ, त्यहाँ सहायता गरिदिनुहोस् त मलाई जसलाई चाहिँ म चाहिँ चिनिएको छु भन्ने भनेर चाहिँ उनीहरू दस अध्यायमा रहेछ त्यो दस अध्यायको 14 अनि 15 को असल गोठालो म नै हो असल गोठालो म नै हो अनि मेरा भेडाहरूलाई चिनेको हजुर अनि मेरा आफ्नाहरूलाई म चिनिएको छु हजुर जसरी पिताले मलाई चिन्नुहुन्छ हजुर उसरी नै म पितालाई चिन्छु चिन्छु अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु हजुर है यस कारण त्यहाँनिर के अरे यहाँनिर चाहिँ यहाँ 14 पदमा असल गोठालो म नै हुँ अनि म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु यस कारण हामी ख्रिस्टुका भइसकेपछि तपाईँ हामी पनि उहाँद्वारा चिनेको छौँ हामीले उहाँ हामीले पनि उहाँलाई चिन्नुपर्छ उहाँले पनि हामीलाई के भन्छ चिनिएको हुनुपर्ने छ यस कारणले गर्दाखेरि त्यहाँ त्यो सिङ्गापुरमा पनि बेला बेलामा त्यहाँ हामीले 2013 उहाँ पनि त्यहाँ एउटा स्पेसल वर्षमा एकचोटि सेवा राख्नुहुन्छ अनि त्यो सेवामा जाँदाखेरि चाहिँ 2016-2017 है त्यतिखेर चाहिँ म फेरि दोस्रोचोटि मलेसिया गएको थियो अनि त्यतिखेर त्यहाँ जाँदाखेरि चाहिँ भूपेन्द्र अङ्कलहरू अनि त्यहाँनिर पवित्र महासभा राखिएको थियो त्यतिखेर चाहिँ नेपालबाट अनि काठमाडौँबाट समथिङ 28-29 विश्वासी दाजुभाइ दिदीबहिनी जानुभएको थियो त्यो समयमा जति मलेसियामा पनि छुट्टी थियो त्यो समय अनि मलेसियामा छुट्टी हुँदा चाहिँ त्यतिखेर चाहिँ के भयो भने जतिले छोटो छुट्टी छ त्यो सिङ्गापुर जान पाउँदैन थियो अनि त्यहाँ एक दिनको लागि भए पनि दुई दिनको लागि भयो भने एउटा स्पेसल सेवा जस्तै राखेको थियो त्यो समयमा चाहिँ अङ्कल भूपेन्द्र अङ्कलले चाहिँ त्यो मलेसियाको मम्रेलाई हेर्नुपर्ने कारण भएको थियो अनि तर उहाँ सिङ्गापुरको लागि जानुभएको थियो त्यतिखेर सेवाको लागि चाहिँ तर सिङ्गापुरको जानुको लागि चाहिँ अब उहाँलाई सिङ्गापुर पनि देखाउँछ अनि त्यहाँबाट रिटर्न पनि आउँछ भन्दाखेरि म पनि साथी गएको अङ्कलहरूसँग साथी जाँदाखेरि चाहिँ के भन्छ भने चाहिँ त्यो दिन मलाई समय पनि याद छैन होइन थाहा पनि छैन मलाई त्यो भिजाको कति छ के छ भन्ने कुरो मलाई थाहा छैन तर त्यो समयमा कस्तो भएछ भने तपाईँको ट्याक्कै मेरो आज चाहिँ हामी सिङ्गापुरमा इन्ट्री भयो अनि भोलिपल्ट आउँदाखेरि त मेरो त डेट सकिएछ पासपोर्ट त हो अनि त्यहाँ त्यो उसमा बोर्डरमा चेक गर्दा त त्यो पासपोर्ट त डेट सकिएछ अनि मैले पनि त्यो ख्याल गरेन अनि त्यहाँदेखि चेक गर्दाखेरि अब आफूलाई न मिसाउने होइन अब त्यो मलाई
हल्का बुझे जस्तो हुने तर त्यस्तो एन्सर चाहिँ दिन नआउने अनि उनीहरू अब मले पनि नबोल्ने हो मलेको मलेसियाको भाषा त्यही भएर म मलेसियाबाट मलेसिया मलेया भाषा बोल्छु उनीहरू इङ्ग्लिस भन्छ अनि के भयो भन्छ उतातिर लैजान्छ अब लैजा तर मलाई चाहिँ एकदम हाँसो एकदम कचकच भइरहेको छ कि होइन किनकि मलाई त्यो डर छैन त्यहाँ त्यहाँनिर चाहिँ किनकि प्रभु चाहिँ मसँग हुनुहुन्छ प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँ दुःखै भएको छ अनि त्यहाँदेखि एकदम हाँसेरै मैले मलेबाट भने अनि त्यहाँदेखि अर्को मान्छेलाई बोलाएर अनि त्यहाँ मलेबाट ल्याएर अनि त्यहाँदेखि यसको पासवर्ड भित्र जे सकेछ यो सब हालेर आएको के हो भन्दाखेरि होइन यो चाहिँ हिजो रिटर्न यो यता इन भयो अहिले अहिले उता जाँदैछ अनि अर्को मसँग त्यो भिजा कपी पनि थियो त्यो एप्लाइ भएको अनि त्यो देखाएपछि चाहिँ अब त्यहाँ छोडिदियो त्यस्तो कमजोर अवस्थामा अनि त्यति मात्र होइन तर मलेसियामा धेरै मान्छेहरू खेतमा गए होइन लुट चोरिन्दमा गए लुट्नमा गए कुटाइखानामा गए तर त्यस्ता घटना विभिन्न वातावरण के गर्छ म चाहिँ जोगिएको छु होइन र यहाँ पनि मैले कति कुराहरू तपाईँहरूको बिचमा होइन यो एक वर्षको अन्तरालमा कति कुराहरू चाहिँ मैले मनमा कस्तो कस्तोहरू सोच्ने कि होइन र यो चाहिँ एउटा मन चाहिँ होइन हामी सबैको विश्वासीहरूको एउटा पाप हुने रहेछ क्या पाप रहेछ क्या होइन तर गर्नु नगर्नु चाहिँ तपाईँको हामीले चाहिँ त्यो मस्तिष्कलाई केलाउनु चाहिँ हाम्रो के रहेछ एउटा समझ रहेछ त्यो कारणले गर्दाखेरि मलाई यो मेस टेबलबाट पनि जबसम्म म सेवामा आएँ तबसम्म मलाई यो मेस देखेँ टेबल देखेँ त्यो दाखदेखि चाहिँ अलग पार्ने चाहिँ मलाई चाहिँ बाधा जस्तो चाहिँ आएन हो तर यो पाउट यो प्रेतको पुस्तक सात अध्यायमा त्यहाँ हेऱ्यो भने तर यस्तो यस्तो कामहरू गर्न लगाउनु चाहिँ के रहेछ शत्रु रहेछ भन्ने कुराहरू गर्छ होइन यहाँ आउनुहोस् त प्रेत पुस्तक हामीले अस्ति नै पनि हेरेका थियौँ जुन काम म गर्छु तर गर्ने जुन कुराहरू सोध्छु म त्यो कुरा चाहिँ त्यहाँ कतिमा किनकि जुन असल कुरा म चाहन्छु जुन कुरा असल कुरा चाहिँ म चाहन्छु त्यो म गर्दिन त्यो म चाहिँ गर्दिन तर जुन खराब कुरा म चाहदिन हजुर त्यही म गर्दछु हजुर अब जुन काम कुरा म चाहदिन हजुर त्यही गर्दछु भने हजुर त्यो गर्ने चाहिँ म होइन रहेछु हजुर तर पाप पो रहेछ जो म भित्र बास गर्दछ अहिले अगाडि हामीले चारवटा शत्रुहरूको विषय अनि मजाले हेऱ्यौँ होइन हामीले बुझ्यौँ र हाम्रो शरीरभित्र एउटा पापले पनि बास गर्दो रहेछ अनि एउटा शत्रुले पनि हामीलाई के गर्दो रहेछ पछाडि राख्दो रहेछ होइन त्यसकारण तपाईँ हामी यहाँनिर हामीले यो प्रभु वचनमा हामीले पढ्यौँ भने हेऱ्यौँ भने उसले अयुबले भने मानिस जाति के हो र प्रभु तपाईँले त्यसलाई चाहिँ एकदम वास्ता गर्नुहुन्छ फिक्री गर्नुहुन्छ होइन हिब्रूको पुस्तकमा आउनुहोस् त यहाँलाई यहाँ पनि त्यही कुराहरू गर्छ भन्छ हिब्रू पुस्तक दुई अध्याय मानिस के हो र यहाँनिर आउनुहोस् त यहाँनिर कहाँनिर भेट्नुहुन्छ मानिस के हो र तपाईँ यसमाथि वास्ता गर्नुहुन्छ यसलाई चाहिँ के हुन्छ हजुर पढ्नु पढ्नुहोस् हजुर हरे हेर्नुहोस् त आज मानिस जाति एउटा पापले भरिएको जीवन पापको स्वभाव भएको मान्छे होइन आज यो अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भने अयुबले म त एउटा धुलो जस्तो मान्छे भन्छ याकुब उसको भजनसँग त्यो दाउदको विषयमा हेऱ्यौँ भने या दाउद देखियो भने म त एउटा किरा जस्तो मान्छे हो भन्छ आज तै पनि परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुहुन्छ यस्तो दृष्टि गर्नुहुन्छ यहाँ अयुबको पुस्तक छ अध्यायमा आउनुहोस् त छ अध्याय या सात अध्यायमा आउनुहोस् है सात अध्यायको सत्र पद पढ्नुहोस् त मान्छे के हो र तपाईँले त्यसलाई महत्त्व दिनुहुन्छ त्यसमाथि आफ्नो मन लगाउनुहुन्छ हजुर है त्यसमाथि आफ्नो चाहिँ मन लगाउनुहुन्छ आज त्यो
त्यो जाति आज त्यो दशामा त्यो दर्दरा समामाथि यो गएको अयुगलाई पनि यहाँनिर यस्तो विषादलाई पनि आइरहेको थिए होइन। तर म चाहिँ एउटा काम नलाग्ने मान्छे हँ, तरै पनि तपाईँको यति महत्त्व रहेछ होइन, जो चाहिँ म प्रति चाहिँ आफ्नो मन चाहिँ के हुन्छ लगाउनुहुन्छ। आज त्यो परमेश्वरलाई तपाईँ र हामीले चाहिँ हेलचेक्र गर्नु हुँदैन होइन। यो समय हामीले बाइबल पढ्ने यहाँ आउनुहोस् त यो हेब्रूको पुस्तक दुई अध्यायको एक पद पढ्नुहोस् त धेरै यहाँनिर अब भन्नै पर्ने हुन्छ। यसकारण हजुर हजुर है, यसकारण हामीले जे सुनेका छौँ अनि ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै त्यो समयदेखि हामी चाहिँ त्योदेखि चाहिँ बोल गरेका छौँ। यसरी हामीले अघि नै पढिरहेका छौँ, पहिलो एउटा पहिलो भर्स हामीले यौना के भन्छ प्रकाशको पुस्तक एक अध्यायको तिन पद अनि मत्ती सात अध्यायको चौबिस पदलाई है, त्यो दर्जामा त्यो शिक्षामा त्यो सङ्गतिमा हामी लाग्नुपर्छ। त्यति मात्र होइन तर हामी चाहिँ प्रभुको सल्लाहमा निरन्तरता हामी चाहिँ के हुनुपर्छ दिनुपर्छ, अनि मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ हुन्छ। यहाँ आउनुहोस् त यो पुस्तक हितो प्रदेश उन्नाइस अध्याय प्रदेशको पुस्तक उन्नाइस अध्यायको हामीले त्यहाँ पाउँछौँ बिस वर्ष दिनुहोस् त सल्लाह सुन शिक्षा ग्रहण र हजुर हजुर एकाच पद हुन्छन् है। यसकारण तपाईँ हामी चाहिँ के गर्नुपर्छ सल्लाह हामीले यही मण्डलीमा हामीले पाउन सक्छौँ होइन, किनभने यो मण्डली एउटा तपाईँ हाम्रो निम्ति नमिलेको कुराहरू मिलाउनु नबने काम बनाउनु होइन, भत्केका कुराहरूलाई के भन्ने त्यसलाई मिलाउनु होइन। यसकारण हामीले एक अर्काको निम्ति प्रार्थना गर्नु प्रार्थनाहरू विषय राख्नु हो। यसकारण हामीले चाहिँ यहाँ प्रेतको दुई अध्यायको बयालिस पत्रको यो चारवटा अलङ्गको विषयमा अगाडि हामीले मेष चेतावनीबाट पनि सुनेका छौँ, त्यो अनुसारको शिक्षामा तपाईँहरू हामी लागिरहेका छौँ भने होइन तपाईँहरू हाम्रो जीवनमा चाहिँ एउटा फल बन्छ। जसरी फल अब फल चाहिँ अब कस्तो फलहरू हुन्छ त हाम्रो जीवनमा, अब जब संसारमा पनि कुनै सेप भनौँ, इन्डियामा चाहिँ धेरै सेपको खेतीहरू हुन्छ, नेपालमा पनि हुन्छ होला लेख्ने साइडमा, त इन्डियामा चाहिँ के गर्छ त्यसलाई हर साल चाहिँ त्यसलाई के गर्नुपर्छ कटिङ गर्नुपर्छ। किन कटिङ गर्नुपर्छ भन्दा चाहिँ योभन्दा अझ बढ्दा फल फलाओस् भनेर, अझ योभन्दा राम्रो फल फलाओस् भनेर, अझ बढी फल फलाओस् भनेर उनीहरू चाहिँ हर सालमा चाहिँ कटिङ गरेकै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर सेवा पनि एकदमै दामी दामी आउँछ, साइज एक साइज पाउँछ। त्यो कारणले गर्दाखेरि हामी पनि तपाईँ हामी पनि कतै चुनेका छौँ भने हामी पनि के गर्नुपर्छ यहाँनिर आउँछ त यो मतीको पुस्तक किन धेरै हामीहरू काटिनु छाटिनु एउटा बनिनु चाहिँ तपाईँ हामी चाहिँ अवसर चाहिँ तपाईँ हामी पनि याद गर्नुपर्छ खानु बुझ्नुपर्छ। किन धेरैको आठ पद बुझ्नुहोस् त हजुर, यसकारण प्रस्ताव लायकका फल फलाउ हो, प्रस्ताव लायकका फल फलाउनेको निम्ति तपाईँ अलिकता चाहिँ पढ्नुहोस् त अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्ना मनमा नसोच किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि अहिले पनि रुखहरूको जरामा पञ्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर हालिन्छ र आगोभित्र हालिन्छ है। यसकारण यहाँ हामी पनि के भन्नु एउटा प्रस्ताव लायकका फल चाहिँ तपाईँ हामी चाहनुहुन्छ, प्रस्ताव लायकका फल चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हामी एउटा विश्वासी भइसकेपछि ए हामी विश्वास त हो, हामीले सङ्गति सुने त हो, हामी गयो भने त्यही त हो, नगयो भने त्यही त हो नि, हाम्रो जीवनमा यस्तो कुराहरू आउँछन्। यहाँ पनि भनिरहेको छ नि यो मनमनमा उनीहरूले त के सोचिरहेको थिए हाम्रा पिता अब्राहम यहाँनिर यहाँ त नौ पद्नु भन्छ
अनि हाम्रा अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्नो मनमा नसोच, किनकि तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति पनि सपना पूर्ण गर्न सक्नुहुन्छ होइन। आराधनाको वचनमा पनि हामीले यहाँ त्यहाँनिर हामीले कुराहरू पाएका थियौँ, वचनहरू पाएका थियौँ। त्यसकारण जब हाम्रो जीवनमा फल लाग्छ होइन, शत्रुले ओगट्ने कुराहरू गर्छ हामीले अगाडि पनि हामी प्रभु दासहरू यस हेर्छौँ चारवटा कुराहरू। जब हामी एउटा असल जीवन जिउन चाहन्छौँ, असल फल फलाउन चाहन्छौँ भने हामीलाई हाम्रा शत्रुहरूले के गर्नु हुँदैन, त्यहाँ चाहिँ दाहा गर्ने क्रोध, त्यहाँनिर चाहिँ त्यसलाई तोड्ने, त्यसलाई फोड्ने यस्ता कुराहरू आउँछन्। त्यही कारणले गर्दाखेरि बाटोमा जाँदै गर्दाखेरि पनि कुनै पनि चिज राम्रो खाना एक दुईको फल छ भने चाहिँ मान्छेहरूले त्योलाई ढुङ्गाले हानेरै जान्छ त्यसले नखाओस्, तरै पनि त्यो के गर्छ, त्यो यो चाहिँ एउटा ढाँचु अथवा त्यो झरेन भने चाहिँ त्यो एउटा दाहाले पनि त्यसलाई के गर्छ कट्टो लगाएर त्यो ढुङ्गा टिपेर चाहिँ त्यो ढुङ्गाले हान्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि आज तपाईँहरू हाम्रो जीवनमा पनि यहाँ आउँछ त्यो कलात्मक पुस्तकमा आउनुहोस् त गुलाती छ अध्याय एक र दुई पद पढ्नुहोस् त। हे भाइहरू हो, हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ गयो भने हजुर तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ हजुर, र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर हजुर आफूलाई विचार गर, विचार गर, तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ हजुर, र यसरी क्रिस्टको व्यवस्था पुरा गर। त्यसकारण हामीले प्रभुको वचनलाई चाहिँ पुरा गर्नु तपाईँहरू के भन्छ, हामी दुर्बललाई हामी छोड्नु हुँदैन होइन, हामी यो कमजोरहरूलाई हामीले त्यतिकै छोडिदिनु हुँदैन, हामीले कमजोरको लागि प्रार्थना गर्नुपर्छ। हामी यो ठाउँमा आएका छौँ, प्रवासीमा आएका छौँ, यहाँ आफ्नो भन्ने कोही छैन होइन, आफन्त भन्ने कोही छैन, तर हामी तपाईँ ख्रिस्टसँग हामी तपाईँ के हौ, हामी आफ्नो एक अर्काको निम्ति हामी के हौ, एक अर्काको निम्ति सहारा अथवा एक अर्काको निम्ति खोज खोज गर्ने होइन। तपाईँहरू हामीले पनि के हुनुपर्छ, नयाँहरू आउनुहुन्छ अथवा कति सङ्गतिले पछाडि गएको छ उसलाई बिर्सिदिने होइन होइन, उनीहरूलाई चाहिँ गाइड गर्न सक्नुपर्छ, उनीहरूलाई चाहिँ के गर्नुपर्छ, परमेश्वरको घरमा ल्याउनुपर्छ। अनि यहाँ दाउदले भन्छन् परमेश्वरको घरमा चाहिँ यस्तो आनन्दित हुन्छ अरे, भजन सङ्ग्रह 162 अध्यायको एक पद पढ्नुहोस् त। हजुर 122 एक पद, जब तिमीहरूले मलाई लौ हामी परम प्रभुको भवनमा जाऊ भने हजुर तब म आनन्दित भएँ हजुर है। यो यो उत्साह, यो प्रेरणा, यो दाउदको जस्तै है, आज तपाईँ हामीले पनि परमेश्वरको घरमा जाउँ है, सङ्गति गर्न जाउँ अनि त्यहाँ चाहिँ आनन्द हुन्छ। र यो सङ्गति गर्नको निम्ति त नि दाउद त यस्तो व्यक्ति थिए, उन चाहिँ दिनमा पनि रातमा पनि सुत्दैन थिए होइन, उन चाहिँ हर पहर पहर रातको पहरमा उठ्दै उसले चाहिँ परमेश्वरसँग प्रार्थना गर्दै होइन, उन चाहिँ यस्तो काम गरेर गर्दै हुन्छ। या यो 139 अध्यायको 148 पदमा यहाँनिर सामान्य छ, यहाँ पढिदिनुहोस् त। तपाईँको वचनमा मनन गर्न सकु भन्नु, रातका पहर पहरमा हजुर मेरा आँखा खुला रहन्छ हजुर, रातका आज तपाईँ हामीले के यस्तो चाहना यस्तो चाह तपाईँ हाम्रो जीवनमा छ, यदि छ भने तपाईँ हामीले पनि अब कोसिस गर्नुपर्छ होइन, हामीले पनि परमेश्वरमाथि के हुनुहुन्छ एउटा आर्थ भरोसा चाहिँ तपाईँ हामी के हुन्छ लगाउनुपर्छ। भजनसँग 37 पाँच पदले भन्छ होइन, यहाँ पढ्नुहोस् त भजनसँग 37 पाँच पद। आफ्नो मार्गको चिन्ता परम प्रभुलाई सुम्प, आफ्नो मार्गको चिन्ता परम प्रभुलाई सुम्प, र उहाँमाथि भरोसा पनि राख, उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ हजुर। अनि तलदेखि 7 पद पढ्नुहोस् त, परम प्रभुमा अडेस लाग, परम प्रभुमा अडेस लाग, र धीरजसँग उहाँको बाटो हेर हजुर, आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले हजुर, र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले हजुर, मनलाई अमिलो नपार हजुर। यसकारण
तपाईँ हामी के प्रभुको मार्गमा होइन उहाँमाथि भरोसा राख्न सक्छौँ कि उहाँमाथि अडेस लाग्न सक्छौँ के तपाईँ हामीले त्यो धीराज उहाँसँग हामीले चाहिँ राखेर चाहिँ उहाँको बाटो उहाँको उसमा बाटोमा चाहिँ लाग्न सक्छौँ तर तपाईँ हाम्रो जीवनले एकअर्काको मनमा होइन दुष्टको युक्तिले गर्दा हुन्छ होइन यहाँनिर यो दुष्टको युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई चाहिँ अमिलो नपारा हुन्छ यसकारण तपाईँहरू हामी पनि यो शिक्षामा यो सङ्गतिमा चाहिँ तपाईँहरू हामी ल्याइएका छौँ भने हामी पनि गर्नुपर्छ यहाँनिर यो 37 अध्यायको 23 पदन 24 पदन पढ्नुहोस् त यसकारण हामी कतै हामी दुर्बल अवस्थामा कमजोर अवस्थामा भए तापनि तपाईँ हामीलाई त्यो लडिरहेको होइन आज पसिरहेको पछाडि गइरहेको चाहिँ त उहाँले चाहिँ चाहना गर्नु हुँदैन त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने होइन यसैको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर हामीले पाउँछौँ हे पछि हटेर जाने छोराछोरीहरू हो तिमीहरू चाहिँ मै कहाँ अब मैले नै तिमीहरूलाई चाहिँ के गर्छु सहायता गर्छु है त्यहाँनिर यस्तो भनेको छ यहाँनिर आउनुहोस् त यर्मियाको पुस्तक यर्मियाको पुस्तकमा हो कि अब यहाँनिर चाहिँ मैले अलिकति हेल्प गर्नुहुन्छ यसैको पुस्तक नि यर्मियाको पुस्तक है यहाँ अगाडि गरी नै छ छन् त होइन अलिकति सहायता गर्नुहोस् त यर्मियाको पुस्तक 3 अध्यायको हामीले पाउनेछौँ यहाँनिर 22 पद हे पछि हटेर जाने छोराछोरीहरू हो हे पछि हटेर जाने छोराछोरीहरू फर्क फर्क म तिमीहरूका पछि हटाइहरू निको पार्नेछु म तिमीहरूका पछि हटाइहरू निको पार्नेछु हेर्नुहोस् हजुर हामी तपाईँ कहाँ आउँछौ हजुर किनकि तपाईँ परम प्रभु हाम्रा परमेश्वर हुनुहुन्छ है यसरी प्रभुले चाहिँ यो चाहना गर्नुहुन्छ कि तपाईँ हामी चाहिँ पछि हटेको लोटेरै हराएको चाहिँ तपाईँ हामीले चाहिँ चाहँदै चाहनुहुन्छ यसकारण प्रभु वचनले भन्छ यौना सुसमाचार 15 अध्यायको पुस्तकले ममा रहो अनि म तिमीहरूमा अनि त्यो व्यक्तिले नै के हुन्छ फल फलाउन सक्छ त्यो व्यक्तिले के हुन्छ एउटा फलदार बन्न सक्छ यहाँ पढ्नुहोस् त यौना सुसमाचार 15 अध्यायको 3 पद हजुर यसकारण हामी प्रभुमा नै हामी रहनु पर्छ किनभने साँचो दाखको बोट चाहिँ प्रभु समस्यामै हुनुहुन्छ यसकारण पिता चाहिँ किसान हुनुहुन्छ है यो यमुनाको एक अध्याय कति हुन्छ त्यस कारण तपाईँहरू हाम्रा आत्मिक फलहरू फलाउनुको निम्ति होइन यो 15 अध्यायको 8 पदमा हुन्छ तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुन्छ र तिमीहरू मलाई चेला हुन्छ त्यो चेला हुनुको निम्ति तपाईँहरू हाम्रो एउटा पापले भरिएको एउटा मनमा होइन विभिन्न प्रकारका कुरा खेलाइराख्ने व्यक्तिहरूमा चाहिँ तपाईँहरू हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ एउटा फल चाहिँ लाग्नुपर्छ यो पहिला अगाडि हामीले पनि हेरिरहेका थियौँ यो गलाती 5 अध्यायको 22 पदमा यहाँनिर चाहिँ हुन्छ यो आत्माको फलहरू चाहिँ के रहेछन् भने चाहिँ यहाँनिर 5 अध्यायको 22 पदमा पढ्दैछु तर आत्माको फल हो प्रेम आनन्द मेलमिलाप सहनशीलता कृपा भलाइ विश्वास नम्रता स्वयं है यी कुराहरू चाहिँ तपाईँ हाम्रो मनमा अथवा हृदयमा अथवा जीवनमा जब हामीसँग हुन्छन् भने तपाईँ हामीसँग के हुन्छौँ ठिक ठिक समयमा चाहिँ तपाईँ हामीले चाहिँ फुल्नु के हुन्छ उठाउनु पनि हुन्छ अनि हामीले चाहिँ के गर्छौँ यो 6 अध्यायको 9 पद पढ्नुहोस् त आठ 6 अध्यायको 8 अनि 9 पद पढ्नुहोस् किनकि
जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ र जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। अनि हामी भलाइ गर्न नथाकौँ किनकि हरेस खायो भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। यहाँ चाहिँ विशेष गरेर तपाईँ हामी चाहिँ अन्धकारका मान्छेहरू होइन तर ज्योतिका मान्छे हौ, तर दिनमा जस्तै गरेर तपाईँ हामी चाहिँ हिँड्नुपर्छ अनि तपाईँ हामी चाहिँ समयलाई ख्याल गर्नुपर्छ, महत्त्व गर्नुपर्छ होइन। समय नभएको कारण धेरै समय नजाउँ, यहाँनिर रोमी 12 अध्यायको यहाँनिर चाहिँ 13 पद भन्छ हामी दिनमा जस्तै गरेर चाहिँ तपाईँ हामी चाहिँ के अरे हिँडौँ भन्ने भन्छ होइन। 13 अध्यायको 11 अनि 12 पद पढ्नुहोस् त। रोमीको 13 अध्यायको 11 अनि 12 पद यहाँ यस्तो लेखिएको छ, धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, त्यसकारण अन्धकारका कामहरू थालौँ र ज्योतिका भर्किया हिँडौँ। हजुर, दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोजमजा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र दाहामा नै। हजुर, अनि 11 पद पढ्नुहोस् त। अनि समय किन सम्भवतः निद्राबाट बिउजने घडी आइपुगेको छ, हजुर, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। हजुर, यो कारणले गर्दा चाहिँ हामी रातमा हिँड्छौँ भने हामी आफूलाई के गर्छौँ, हामी लडी पठाउँछौँ त्यहाँनिर त्यो अन्धकारका कामहरू त्यहाँ विभिन्न प्रकारका छन् त्यहाँनिर होइन, तर हामी चाहिँ त्यो रातका होइन, तर हामी चाहिँ ज्योतिका हतियारहरू हिँडौँ र दिनमा जस्तै गरेर चाहिँ इमान्दार भएर चाहिँ हिँडौँ। तर दिनमा आज मान्छेहरू के गर्छन् संसारमा, आज हाम्रै विश्वासीहरूको बिचमा यस्तो कुराहरू हुन सक्छन् कि हाम्रो जीवनमा होइन हामी एक अर्कासँग मिल्ने कुराहरूसँग चाहिँ हामीले यता कुशब्दहरू कुवचनहरू ल्याउन सक्छौँ, तर यस्ता कुराहरूतिर चाहिँ के भन्छ, यस्ता कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ आउँदै नआओस् हुनु भन्छ होइन। आउनुहोस् त यहाँ कल तिनीहरूको मुखबाट यस्ता कुराहरू सुहाउने पनि के हो एउटा त्यो होइन भन्नु भन्छ होइन। आउनुहोस् त्यो एपिसी पुस्तक 5 अध्यायको 10, 11 पद अनि 12 पद पढ्नुहोस् त। अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, हजुर, तर बरु तिनका दोष प्रकट गरिदेऊ, हजुर, किनकि तिमीहरूद्वारा जो कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि स्वर्गको कुरा हो। जान्नुहुनेछ, बुझ्नुपर्ने कुराहरू रहेछ, किनभने यस्ता कुराहरू पनि हाम्रो देशमा कतै छन् कि होइन। एउटा कुरा गर्दाखेरि पनि चर्चा गर्दाखेरि पनि एकदम सरम लाग्ने कुराहरूले गर्दा तपाईँ हाम्रो चाहिँ के छ, एउटा फलहीन मान्छे चाहिँ तपाईँ हाम्रो चाहिँ गराउनु सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ आउनुहोस् हामी एउटा पद पढ्छौँ। अब पहिला तिमी 3 अध्यायको 16 पद भक्तिको रहस्य महान छ, हजुर, परमेश्वर शरीरमा प्रकट हुनुभयो, हजुर, आत्मामा धर्मी ठहरिनु भयो, हजुर, स्वर्ग दूतहरूद्वारा देखिनु भयो, हजुर, अन्य जातिहरू कहाँ प्रचारिनु भयो, संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। यो कुरा चाहिँ कहाँ थियो भन्दा चाहिँ यहाँ चाहिँ यो परमेश्वरको घरमा जो जीवित मण्डली परमेश्वरको मण्डली हो सत्यको खाँबर छ जो हो जो कसरी चल्नुपर्छ सो तपाईँ हामी चाहिँ जान्नुपर्ने कुराहरू रहेछ।
करने का धेरै समय नभएको कारणले त कतिवटा टुटाफुटाहरू भए प्रभुले क्षमा गरौँ र विशेष गरिन प्रभुलाई धन्यवाद होस् आज तपाईँहरूको बिचमा यो मिठास सङ्गति गर्न पाइयो होइन तर म नेपाल जान मन पनि थिएन इच्छा पनि थिएन तर भएसम्म चाहिँ यतै कुरा बस्नु सङ्गति गर्नु काम गर्नु इच्छा गर्नु थियो तर समयले अब यस्तै हो कि परिस्थिति यस्तै हो कि के हो है म आफै अल्लाह मल्ल छु अब किनभने अहिले त्यही अब गाउँमा गएर पनि अब अर्को ठाउँमा जानुपर्ने बाध्यता छ तपाईँलाई कार्यमा याद गरिदिनुहोस् है कति कुराहरूमा गल्ती भयो क्षमा गर्नु होला जय मसी सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।